तपाईहरुलाई स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई चाहिँ यो पिम्पल चाहिँ कसरी रिमुभ गर्ने भनेर चाहिँ आज सिकाउन जाँदै छु। फर्स्टमा चाहिँ हामीले यो लेयर चाहिँ डुप्लिकेट पारौं। अब त्यसपछि चाहिँ हामीले हिलिङ ब्रश टुल चाहिँ हामीले युज गर्छौं, जुन चाहिँ यता छ हिलिङ ब्रश टुल। अनि यहाँ माथि गएर चाहिँ हामीले हार्डनेसलाई 0 राख्ने, स्पेसिङलाई 25% जति राख्दा हुन्छ। अनि अरु त्यस्तोको त्यस्तै हाल्नुस्। अब चाहिँ हामीले काम चाहिँ सुरु गर्नु पर्यो। अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अल्ट थिचेर चाहिँ हामीले अल्ट थिच्ने अनि क्लिक गर्यो भने चाहिँ त्यहाँ एरियाको चाहिँ ठाउँलाई चाहिँ सेलेक्ट गर्छ। अनि सेलेक्ट गरेपछि चाहिँ अर्को ठाउँमा चाहिँ क्लिक गर्यो भने चाहिँ हामीले रिप्लेस गर्छ के। जस्तै कि म गरेर देखाउँछु। जस्तै कि अल्ट क्लिक गर्दाखेरि यस्तो एरो आउँछ अनि यसमा क्लिक गर्यो। क्लिक गरिसकेपछि अब चाहिँ अल्ट नथिच्ने, जस्ट क्लिक मात्र गर्ने। तपाईले देख्नु भयो नि, यसरी प्लस आउँछ। अघि नै हामीले जहाँ चाहिँ हामीले अल्ट थिचेका थियौं त्यहीतिर चाहिँ आइराछ। अब जस्तै कि त्यहाँकै रिप्लेस चाहिँ हुन्छ भनेको यसरी रिप्लेस हुन्छ। यहाँकै चीज चाहिँ यहाँतिर रिप्लेस हुन्छ। पिम्पल चाहिँ गायब भइराछ, हेर्नुस् पिम्पल गायब। अब हामीलाई यहाँको चाहियो अल्ट अनि यस्तो अल्ट यस्तो, यहाँको चाहियो अल्ट यस्तो अल्ट यस्तो अल्ट यस्तो अल्ट यस्तो। अब तपाईले अझ राम्रो गरिनु भयो भने चाहिँ अझ बेटर हुन्छ। जस्तै कि हामीले डिफरेन्स हेरौँ है त। यस्तो थियो पहिला चाहिँ बिफोर अनि यो चाहिँ आफ्टर।